संसारको छतमा अवस्थित यो रहस्यमय भूमि जहाँ हिम श्रृङ्खलाका उन्नत शिखरहरू आकाशको सिमाना चुम्छन्। सगरमाथाको हिउँले छोपिएको शिरोभाग बादलहरूभन्दा माथि उदाउँछ। सूर्यको प्रथम रश्मिले स्पर्श गर्दा सुनझैँ देदीप्यमान भई चम्किन्छ। हरियाली पहाडहरूमा कुदिएका सिँढीदार खेतका फाँटहरू जहाँ पुस्ता दर पुस्तादेखि अन्नदाताहरूले जीवनको बिउ रोप्दै आएका छन्। अगाध वनहरूमा चितुवा, बाघ र गैँडा जस्ता वन्यजन्तुहरू निर्बाध विचरण गर्छन्। तल उपत्यकाका प्राचीन मन्दिर तथा दरबारहरूले समयका अगम्य कथाहरू फुसफुसाउँछन्। काठमाडौँ उपत्यकामा अवस्थित 3 प्राचीन नगरहरू काठमाडौँ, पाटन र भक्तपुर स्वयं निवार सभ्यताका जीवित सङ्ग्रहालयका रूपमा प्रतिष्ठित छन्। बहुमञ्जिले पगोडा शैलीका देवालयहरूको शिखरहरूले रहस्यमय रूपमा आकाशतर्फ सङ्केत गर्छन्। सङ्कुचित गल्लीहरूमा चाडपर्वका बेला मानिसहरूले दीप प्रज्वलन गर्छन्, जहाँ मठ मन्दिरहरूमा घण्टाका आवाज गुन्जिन्छन् र धूपको सुगन्धित धुवाँ वायुमण्डलमा विलीन हुन्छ। यो बुद्ध र शिवको पवित्र भूमि हो, जहाँ दुवै धर्मका अनुयायीहरू सद्भाव र सहिष्णुताका साथ सहअस्तित्वमा छन्। यहाँका बासिन्दाहरूको मुस्कानमा हिमाल जस्तै निर्मला र पवित्रता झल्किन्छ। सरल र निष्ठावान, कठोर जीवनशैलीका बावजुद उनीहरूले आफ्नो संस्कृति र परम्परालाई दृढतापूर्वक अँगालेका छन्। प्रभातकालमा खेततर्फ प्रस्थान गर्ने कृषक, पर्वतमा ढुङ्गा खोप्ने श्रमिक, बजारमा तरकारी बेच्ने मातृशक्तिको जीवनमा सङ्घर्षका कथा छन्, तर पराजयको कुनै नामोनिशान छैन। नेपाल केवल एउटा भौगोलिक अवस्थिति मात्र होइन, यो स्वयं एक गहिरो अनुभूति हो, जहाँ प्रकृति र मानव एक अर्कासँग सामञ्जस्यमा जीवित छन्, जहाँ अतीतका रहस्य र वर्तमानका यथार्थहरू एकाकार भई सहयात्रा गर्छन्, जहाँ साधारणताभित्र पनि अलौकिक सौन्दर्यको झलक पाइन्छ। यो राष्ट्र आकारमा लघु भए तापनि यसको हृदयको विशालता असीमित छ। हिम श्रृङ्खला, पहाडी भूभाग र तराईको यो बहुमूल्य रत्न नेपाल विश्वका लागि प्रकृतिले प्रदान गरेको एक अनुपम उपहार हो।